नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सिन्हा नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा छैटौं उद्योग दिवस मनाइयो, तनहुँका चार उद्योगी सम्मानित। भारू नगरपालिकाको केन्द्र विवादमा सर्वोच्चले पूर्ण सुनवाई गर्ने, केन्द्र नसार्न जारी गरिएको अन्तरिम आदेश लिने निरन्तरता पायो। शुक्ला गण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङ सहित तनहुँका थप 11 जनामा कोभिड-19 संक्रमण। र कोरोनाको जोखिम कायम रहेका कारण यस वर्ष हरिबोधनी एकादशीमा नदी किनारमा भिड नगर्न तनहुँ प्रशासनको आग्रह। अब समाचार विस्तारमा। घरेलु तथा साना उद्योग तनहुँले स्थानीय उत्पादन सँगै नागरिकहरूलाई रोजगारी दिएर सञ्चालित तनहुँका चार उद्योगीलाई सम्मान गरेको छ। जिल्लामा सञ्चालित उत्कृष्ट विविध विधाका उद्योगीलाई सम्मान गरिएको घरेलु तथा साना उद्योग कार्यालय तनहुँले जनाएको छ। मंगलबार 6 राष्ट्रिय उद्योग दिवस 2077 अवसरमा सफल तथा रोजगार बनाएका उद्यमीलाई सम्मान गरिएको हो। ब्यास नगरपालिका एक गल्बुबे स्थित पुष्प होजियारी स्वेटर उद्योगका सञ्चालक पदम बहादुर थापा मगर, ब्यास नगरपालिका 5 कन्टार स्थित सुबोध फोर्स उद्योगका सञ्चालक सुबोध वाग्ले, बन्दीपुर गाउँपालिका 5 एम्पा स्थित तिवारी फर्निचर उद्योगका सञ्चालक गणेश तिवारी, ब्यास नगरपालिका 2 दमौली स्थित दिपेन्द्र सुज सेन्टरका सञ्चालक आइते सार्कीलाई सम्मान गरिएको हो। जिल्ला समन्वय समिति तनहुँका उपप्रमुख पवित्रा देवी पौडेल, प्रमुख जिल्लाधिकारी सागर आचार्य, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख नारायण प्रसाद ढकालले संयुक्त रूपमा सम्मान गर्नुभएको हो। स्थानीय कच्चा पदार्थ र स्थानीय नागरिकलाई रोजगारी दिएर सञ्चालित उद्योगीहरूलाई सम्मान गरिएको हो। घरेलु कार्यालयले मात्र नभई उद्योग वाणिज्य सँगसँग सहकार्यमा उद्यमीलाई सम्मान गरेका छौँ। उहाँले भन्नुभयो, उहाँले गरेको कामलाई प्रोत्साहन गर्ने उद्देश्यले सबै विधालाई समेटेर सम्मान गरेका हौ। घरेलु तथा साना उद्योग कार्यालय तनहुँका प्रमुख नारायण प्रसाद ढकालले सम्मानले उद्योगीलाई प्रोत्साहन गर्नुका साथै स्थानीय कच्चा पदार्थ र नागरिकहरूले रोजगारीको अवसर पनि सृजना हुने बताउनु भएको छ। सम्मानित व्यक्तिहरूले भन्सारबाट कर छलेर ल्याइएका सामान बजारमा भित्रने क्रम रोक्न नसक्दा प्रतिस्पर्धा गर्न कठिन भएको गुनासो गरेका थिए। एक वर्ष यता विवादमा रुमलिरहेको भानु नगरपालिकाको केन्द्र विवादमा सर्वोच्च अदालतले स्थानान्तरण नगर्न दिएको आफ्नो अन्तरिम आदेश कायम राखेको छ। सर्वोच्चले सोमबार गरेको वादी र प्रतिवादीको छलफलपछि मुद्दाका हकमा पूर्ण सुनवाई गर्ने आदेश जारी गरेको हो। यससँगै यसअघि गत असोज 16 गते केन्द्र नसार्नका लागि दिएको अन्तरिम आदेशले नै काम गर्ने देखिएको छ। भानु 2 फुस्रेटारबाट भानु 1 भन्सार क्षेत्रमा सार्ने निर्णयप्रति असन्तुष्ट भानु 2 नम्बरका अध्यक्ष अर्जुन बहादुर केसी सहित 6 वडा अध्यक्ष टिकानिधि हड्खले तथा 13 रामबहादुर बानिया तथा सङ्घर्ष समितिका संयोजक भक्त बहादुर कुँवर सहितका 16 जनाले निर्णय प्रक्रिया नै गलत भएको जिकिर गर्दै केन्द्र स्थानान्तरणका लागि नगर कार्यपालिकाले 2076 माघ 23 गते गरेको निर्णय बदर गर्न माग गरेर रिट दायर गरेका थिए। छलफलमा रिट निवेदकका पक्षबाट वरिष्ठ अधिवक्ताहरू बारका पूर्व अध्यक्ष एवं अधिवक्ता प्रेम बहादुर खड्का, पूर्व प्रदेश प्रमुख एवं अधिवक्ता बाबुराम कुँवर तथा डीएलएका पूर्व अध्यक्ष दुनाथ खनाल सहित 6 सहभागिता जनाएका थिए। प्रतिवादी भानु नगरपालिकाका पक्षबाट भने वरिष्ठ अधिवक्ताहरू बारका पूर्व अध्यक्ष शम्भु थापा, हरिहर दाहाल सहित 6 सहभागिता जनाएका थिए। तनहुँमा शुक्ला गण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङ सहित मंगलबार थप 11 जनामा कोभिड-19 संक्रमण भेटिएको छ। संक्रमितमा शुक्ला गण्डकी नगरपालिकाका प्रमुख गुरुङ बाहेक अरू भने जनप्रतिनिधि वा कर्मचारी नभएको स्रोतले बताएको छ। स्वास्थ्यमा समस्या नभए पनि गुरुङ 2 दिन अघि स्वाब दिएता कार्यालय भने नआएको बताइएको छ।
प्रमुखमा संक्रमण देखिएपछि अब अरू कर्मचारी र प्रतिनिधिको पनि स्वाब संकलन गर्ने तयारी नगरपालिकाको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार शुक्ला गण्डकीमा अरू चार जनामा पनि संक्रमण देखिएको छ। संक्रमित अरू चार जना भने जनप्रतिनिधि वा कर्मचारी नभई सर्वसाधारण भएको बताइएको छ। यसै गरी घेरिङ गाउँपालिकामा पनि शुक्ला गण्डकी नगरपालिकामा झैं समान पाँच जनामा संक्रमण पुष्टि भएको छ। भानु नगरपालिकाका एकजनामा पनि संक्रमण भेटिएको छ। तिहार पछि क्रमैसँग जिल्लामा संक्रमण बढ्न थालेको छ। घिरिङ गाउँपालिकाका समान पाँच पाँच जना छन्। यसै गरी भानु नगरपालिकाका एकजनामा पनि संक्रमण भेटिएको छ। तिहार पछि क्रमैसँग जिल्लामा संक्रमण बढ्दै गएको हो। पर्वहरूमा हुने मानिसहरूको जमघटका कारण कोरोना भाइरस कोभिड उन्नाइसको संक्रमण फैलने भन्दै तनहुँ प्रशासनले कोभिड जोखिम बढेको कारणले सचेत रहन आग्रह गरेको छ। कोरोना संक्रमणलाई थप फैलन नदिन सावधानी अपनाउन र सचेत रहन चाडपर्वहरूको समयमा अधिक आवागमन तथा भिडभाड जन्य गतिविधिले संक्रमणको जोखिम बढ्ने हुनाले नजिकै आइरहेको हरिबोधनी एकादशी लगायतका पर्व मनाउँदा नदी किनाराबाट तथा मन्दिरहरूमा उपस्थित नभई आफ्नै घर परिवारमा मात्र सीमित रही मनाउने हिन्डुल तथा भिडभाड कम गर्ने मेला नगर्ने नगराउने गरी तनहु प्रशासनको आग्रह छ। केही व्यवसाय व्यक्ति संघ संस्था तथा सरकारी कार्यालयहरूमा समेत नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनुसार सामाजिक भौतिक दूरी कायम गर्ने अनिवार्य रूपमा मास्क लगाउने नियमित रूपमा साबुन पानीले पटक पटक हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गराउन विज्ञप्तिमा भनिएको छ। सवारी साधनहरूमा नेपाल सरकारले तोकेको मापदण्ड भन्दा बढी यात्रु नबोक्ने जस्ता न्यूनतम स्वास्थ्य र सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गराउने सूचनाको अवज्ञा गर्ने गराउने व्यक्ति संक्रामक रोग एम 2020 तथा अन्य प्रचलित कानून बमोजिम कारवाही हुने बेहोरा समेत सूचित गराएको सहायक प्रमुख जिल्ला अधिकारी चित्रांगत बरालले जानकारी दिनुभयो। तनहु समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। टेन्ट मुनि सुत्दै आएका ब्यासस डी गाउँ निवासी एक श्रमिकको मृत्यु भएको छ। स्थानीय निर्माण व्यवसायमा श्रमिकका रूपमा काम गर्दै आएका 45 वर्षीय उनी सोमबार राति सुते यता नउठेपछि बिहान छिमेकी जाँदा मृत पाइएको प्रहरीको भनाइ छ। धनकुटा घर बताउने उनको नाम शिवराई रहेको खुलेको छ। उपचारका लागि अस्पताल लैजान अघि नै उनी मृत भेटिएको प्रहरीले जनाएको छ। उनी लामो समयदेखि सोही क्षेत्रमा काम गर्दै आएको बताइएको छ। प्रहरी नायब उपरीक्षक युवराज तिमल सेनाले उनी टिबीका बिरामी पनि भएको खुलेको भन्दै थप अनुसन्धान अघि बढाइएको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस तनहुँले 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा पनि गतिरोध बावजुद पनि गाउँगाउँमा विकासको पूर्वाधार पुगेको बताएको छ। 2046 सालपछि काङ्ग्रेसको नेतृत्वमा शिक्षा स्वास्थ्य खानेपानी विद्युतीकरण सञ्चार सडक यातायात लगायतका विकासका पूर्वाधारले गति लिइरहेको अवस्थामा 10 वर्ष लामो सशस्त्र द्वन्द्व र तत्पश्चातको 12 वर्ष लामो द्वन्द्व व्यवस्थापनमा अल्झनु पर्दा नेपाली काङ्ग्रेसले सुरु गरेको विकासको अभियानमा गतिरोध उत्पन्न हुँदा पनि विकासलाई तीव्रता दिएको नेपाली काङ्ग्रेस तनहुँका सचिव विश्व बास्तुलाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। लोकतान्त्रिक आन्दोलनमा अमूल्य योगदान दिनुहुने नेताहरूप्रति अपमानजनक तरिकाले विकास गर्न नसकेको भनेर झुट्टा लालछना लगाउँदै हिँडेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। संघ प्रदेशका सदस्यहरूले स्थानीय पूर्वाधारको बजेट वितरण गर्दा ठाउँ ठाउँमा मानिसहरू जम्मा गरी आफ्नो पार्टीको सदस्यता लिए मात्र विकास हुने अन्यथा विकास नहुने भनी सरकारी बजेटको आडमा सर्वसाधारण जनतालाई प्रलोभनमा पारी अविर दल्दै
हिँडी नेपाली कांग्रेसलाई कमजोर देखाउन भइरहेको गतिविधिप्रति नेपाली कांग्रेस तनहुँको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा भनिएको छ। नेपाली जनताको करबाट राष्ट्रिय ढुकुटीमा जम्मा भएको रकमलाई कुनै पनि पार्टी हितमा दुरुपयोग नगर्न नगराउनु हुन नेपाली कांग्रेसले सचेत गराएको विज्ञप्तिमा उल्लेख गरिएको छ। साबिक रिस्ती गाविसमा एउटा पनि माध्यमिक विद्यालय नभएको भन्ने आधारमा नेपाली कांग्रेसले विगतमा विकास नै गरेन भन्नेलाई आफ्नो कार्यकालभित्र उक्त स्थानमा माध्यमिक विद्यालय खोलेर देखाउन नेपाली कांग्रेस तनहु खुला चुनौती दिन्छ विज्ञप्तिमा भनिएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम गरिँदैछ। कोभिड-19 को संक्रमणको समयमा पनि लैङ्गिक हिंसा न्यूनीकरणका लागि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै मंगलबारबाट कार्यक्रम गरिने भएको छ। अरेन्ज द ओल्ड फन्ड रेस्पोन्स प्रिभेन्ट कलेक्ट नारासहित अन्तर्राष्ट्रिय रूपमै मनाउने भएको छ भने लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति समाज र सबैको एकबद्धता राष्ट्रिय नारासहित नेपालमा पनि मनाइँदैछ। संघीयता कायम भएसँगै जिल्लामा स्थानीय तहहरूको व्यवस्थापनमा कार्यक्रम गरिने भएको हो। व्यास नगरपालिकाका उपप्रमुख मीरा जोशीको अध्यक्षतामा मंगलबार आयोजित बैठकले व्यास नगरपालिकामा पनि 16 दिने लैङ्गिक हिंसा विरुद्धका कार्यक्रम गरिने निर्णय गरेको हो। जिल्ला समन्वय समिति तनहुँका उपप्रमुख पवित्रा पौडेल, नगर प्रमुख वैकुण्ठ नेउपाने, सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बराल लगायतको उपस्थितिमा बसेको बैठकले कोभिड संक्रमणको अवस्थामा स्वास्थ्य मापदण्ड अपनाउँदै कार्यक्रम गर्ने निर्णय गरेको छ। विगतमा जस्तो 16 दिन नै कार्यक्रम गर्न सक्ने अवस्था नरहेकाले अभियानका समयमा सञ्चार माध्यमको विशेष भूमिका रहने गरी कार्यक्रम गरिने उपप्रमुख जोशीले बताउनुभयो। कोभिडको समयमा झन बढी लैङ्गिक हिंसा बढिरहेको अवस्था छ। हामीले कार्यक्रम गर्दा सर्वसाधारणमा प्रभाव पार्ने गरी सञ्चार माध्यम तथा हिंसा पीडितको पीडालाई उजागर गर्ने सामग्री प्रसारण गर्न सहयोग गर्नेछौँ। जिल्ला समन्वय समितिका उपप्रमुख पौडेलले भन्नुभयो, धेरै भिडभाड हुने कार्यक्रम नगरी समाजमा प्रभाव पार्ने प्रकारका कार्यक्रम गर्न व्यास नगरपालिकाका प्रमुख नेउपानेले सुझाव दिनुभएको छ। विशेष गरी सञ्चार माध्यम मार्फत सर्वसाधारणलाई सुसूचित गराउने गरी कार्यक्रम गर्नुपर्छ उहाँले भन्नुभयो। नोभेम्बर 25 देखि डिसेम्बर 10 चल्ने अभियान बुधबारबाट आरम्भ हुने भएको हो। यिनै विविध जानकारीको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुमा छैटौं उद्योग दिवस मनाइयो, तनहुका 4 उद्योगी सम्मानित। भारु नगरपालिकाको केन्द्र विवादमा सर्वोच्चले पूर्ण सुनवाई गर्ने, केन्द्र नसार्न जारी गरिएको अन्तरिम आदेशले नै निरन्तरता पायो। शुक्ला गण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङ सहित तनहुँका थप 11 जनामा कोभिड-19 संक्रमण र कोरोनाको जोखिम कायमै रहेका कारण यस वर्ष हरिबोधनी एकादशीमा नदी किनारमा भिड नगर्न तनहुँ प्रशासनको आग्रह। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।